पछिल्लो समय धेरै मानिसहरूको कलिले उमेरमा पनि चाउरीपन अनुहारमा देखिन्छ होइन। चाउरी चाहिँ किन सानै उमेरमा पर्छ अहिले डाक्टर साहब? त्यस्तो चाउरी सानै उमेरमा पर्छ भन्ने त होइन तर जब के छ भनेदेखि मान्छेको रिङ्कल फेसहरू आउने भनेको चाहिँ रिङ्कल किन हुन्छ मान्छेलाई चाउरीपना किन हुन्छ होइन। जस्तो हामी यहाँनिर माथि चाउरी परिरहेको हुन्छ किन सबै मस्कुलर मसलले गर्दाखेरि विभिन्न कन्ट्राक्सन अनि फेरि रिल्याक्सेसन कन्ट्राक्सन रिल्याक्सन गर्दाखेरि एउटा त लाइनहरू बनिरहेको हुन्छ क्या। पहिला त फाइन लाइन हुन्छ अनि त्यसपछि त्यही नै तपाईँको कन्टिन्युसली भइरहेको हुन्छ त्यसलाई स्ट्याटिक लाइन भन्छ जुन चाहिँ एकदम रेस्टिङ स्टेज यतिको चुलाएर बसिरहेको बेलामा तपाईँको त्यो लाइनहरू देखिन थाल्छ होइन। अब मान्छेको चाउरी तपाईँले सोध्यो भने किन पर्छ दुईवटा रिजन छ। एउटा त शरीर भित्रैको कुनै रिजन छ भनेदेखि शरीरको भित्रै कारणले गर्दाखेरि हामी इन्ट्रेन्सिक फ्याक्टर भन्छौँ त्यसले गर्दाखेरि भइरहेको हुन्छ जुन चाहिँ हामी खासै त्यस्तो धेरै रिभर्स गर्न सक्दैनौँ। तर एक्सट्रिन्सिक कारण बाहिरपट्टिको कारण चाहिँ के हो भन्ने कुरा पत्ता लाग्यो भने त्यसको रिजन अलिकति गर्न सकिन्छ कि लाइक एउटा चाउरीको मेन रिजन भनेको तपाईँको पल्युसन हो, एक्सेसिभ एक्सपोजर टु द सनलाइट हो, घाममा बढी मात्रामा एक्सपोजर बढी भएर आउने हो। थर्डमा तपाईँको खानपिनको कुरा आउँछ। फोर्थमा अलिकति स्किन ड्राइनेस बढी भयो भनेदेखि धेरै मान्छेको चाउरीपना बढिरहेको हुनसक्छ होइन। यो अलिकति सबभन्दा कमन कारण चिजहरू हो होइन। अब यसमा चाहिँ तपाईँको बढ्ने अब चाउरी अब बच्चालाई नदेख्यो भने बच्चामा त्यति धेरै चाउरी परेको हुँदैन कि त जेनेटिक फ्याक्टरले नै पहिलेदेखि नै उसको तर सानै उमेरदेखि जति बेला नपर्नु पर्ने थियो त्यति बेला नै कसैको यहाँ परिरहेको हुन्छ यता परिरहेको हुन्छ नि। त्यसमा चाहिँ अब अरू पनि के हुनसक्ने भनेको कोही मान्छे एकदमै मोटो थियो, मोटो मान्छेले अब अलिकति उसले इफोर्ट लगाएर दुब्लायो त्यो भने पनि तन्किरहेको छालाहरू चाहिँ अलिकति खुम्चिँदाखेरिको अवस्थामा अलिकति चाउरी पर्ने हुन्छ। जस्तो हामी के भन्छौँ एउटा बलुनलाई फुलाइसकेपछि त्यसलाई नर्मल पहिलाकै सेपमा ल्याउन सकिँदैन नि। कोही मान्छे मोटो थियो अलिकति दुब्लाएर गऱ्यो भनेदेखि त्यो त अलिकति तन्किसकेको छाला त्यो च्यातिसकेको हुन्छ, च्यातिसकेको छाला त चाउरी पर्ने हुन्छ त खत बस्ने हुन्छ। त्यही भएर बच्चा बेलामा हुनसक्छ जेनेटिक कारणले हुनसक्छ अथवा मोटो मान्छे दुब्लाएर हुनसक्छ। तर बिस्तारै अब अरू त इम्युनिटी फ्याक्टर नै बाहिरी जुन चाहिँ हाम्रो अघि भने नि सनलाइट त्यसपछि यिनीहरू नै बढी मात्रा हुने हो। चाउरीपनाको उपचार सम्भव छ कि छैन? हामी डिले गर्न सक्छौँ होइन। हामी त्यसलाई उपचार भनेको जस्तो कोही मान्छेको चाउरी पर्यो भनेदेखि हामीले के चाहिँ गर्छौँ भनेदेखि आजकल मान्छेको समस्या त्यही त छ नि म बुढो हुन चाहन्न होइन। कोही मान्छे ग्रेसफुली म ओल्ड हुन्छु भन्छ नि, कोही म चाहिँ बुढै हुन चाहन्न है, मेरो अनुहारमा कहीँ पनि एक लाइन पनि देखिनु भएन भन्ने मान्छेहरू पनि छ, डिमान्डिङ मान्छेहरू। त्यसमा कसरी गर्छ भनेदेखि हामीले उपचार गर्नुको लागि होइन सम्भव छ। मान्छेलाई जन्मेदेखिको जबसम्म उसको देहान्त तबसम्म पनि विदाउट रिङ्कल पनि राख्न सकिन्छ। उपाय के छ त हामीले पहिलादेखि नै सुरुदेखि नै होइन मान्छेहरूलाई उपचार गर्दाखेरि चाहिँ जे फ्याक्टरले चाहिँ के अरे चाउरी पर्छ त्यसलाई कम गर्न लगाउनु पऱ्यो। त्यो भने के हो त एक्सपोजरलाई कम गर्नु पऱ्यो, पल्युसनलाई कम गर्नु पऱ्यो, सुरुमै खानपिनलाई व्यवस्थित गराउनु पऱ्यो। एकदम एक्सेसिभ मात्रामा फेसियल एक्सप्रेसन दिएर कुरा गर्ने मान्छे हुन्छ नि, हाँस्दा पनि एकदम धेरै खिटका छोडेर हाँस्ने। हामी त्यो मान्छे अनुहार हेरेर भनिदिन सक्छौँ यो मान्छे चाहिँ एकदम खिटका छोडेर हाँस्छ, यो मान्छे चाहिँ मुसुक हाँस्छ भन्ने खालको अनुहारको त्यो चाउरीपना हेरेर पनि भन्न सकिन्छ होइन। अब त्यो पर्ने नदिनको लागि चाहिँ हामी के गर्छौँ भनेदेखि त्यो जुन चाहिँ मसल हुन्छ नि हामी मसलले गर्दाखेरि त्यो कन्ट्राक्सन रिल्याक्सेसन गर्छ त्यसलाई नै रिल्याक्सिङ डोजमा हामी कुनै औषधिहरू दिइराख्ने हो भनेदेखि त्यो मसल कन्ट्राक्सन पनि हुन सक्दैन, रिल्याक्सन हुन सक्दैन, चाउरी पर्दैन, हुनै नदिने तरिका है। तर यो भन्दा भन्दै पनि मान्छेको चाउरी त पर्छ। त्यसलाई चाहिँ गर्ने भनेको अलिकति कोलाजन सिन्थेसिसहरूको लागि स्टिमुलेट गर्नु पऱ्यो होइन। स्किनलाई सफल राखिराख्नु पऱ्यो, सफ्ट राखिराख्नु पऱ्यो। विभिन्न कस्मेटिक्सहरू पाउँछ, विभिन्न केमिकल्सहरू पाउँछ, विभिन्न इन्जेक्सनहरू पाउँछ, विभिन्न प्रोसिजर्स जस्तो तपाईँको अलिकति गर्ने भनेको हुन्छ नि माइक्रोब्लेडिङ गर्ने भन्छौँ हामी, लेजर गर्ने भन्छौँ, रेडियो फ्रिक्वेन्सी गर्ने भन्छौँ, विभिन्न पद्धतिहरू छ। अहिले चाहिँ हाइफू भन्छौँ होइन, अल्ट्रासाउन्ड गाइडेड यो तपाईँको जति पनि मान्छेहरूको टाइट स्किन टाइटेनिङ गर्ने पद्धतिहरू धेरै छ। डाक्टर साहब छाला डढ्नु र पोतोमा के कुरा भिन्नता छ? अब हेर्नुहोस् छाला डढ्नु भनेको चाहिँ तपाईँको जुन चाहिँ बाहिरी फ्याक्टरले होइन तपाईँको जस्तै कहिलेकाहीँ सनलाइटले गर्दाखेरि डढ्ने भयो, कहिलेकाहीँ हिटले गर्दाखेरि डढ्ने भयो, कसैलाई तपाईँको तातोले गर्दाखेरि डढ्ने भयो। त्यसले जुन चाहिँ तातोपनाले गर्दाखेरि डढिसकिसकेपछि जुन चाहिँ स्किन रातो हुन्छ नि अनि त्यो रातो बेला हामी इन्फ्लेम स्किन भन्छौँ।
त्यो स्किन चाहिँ निको हुँदाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि निको हुँदाखेरि होइन त्यो कालो भएर बस्दिन्छ क्या। त्यसलाई हामी मेडिकल टर्ममा पोस्ट इन्फ्लेमेटरी हाइपर पिगमेन्टेसन भन्छौँ। त्यो पोस्ट इन्फ्लेमेटरी हाइपर पिगमेन्टेसन चाहिँ तपाईँको पोतोसँग इन्टायरली डिफ्रेन्ट कुराहरू हो। पोतो भनेको चाहिँ अर्ने कारणले आउने भयो होइन, अघि भन्ने कारणले आउने भयो। तर यो तपाईँको पोस्ट इन्फ्लेमेटरी हाइपर पिगमेन्टेसन भनेको चाहिँ डढिसकेपछि आउने खालको होइन। छाला जुन चाहिँ हामी त्यो डढ्ने फ्याक्टर्सहरू हो नि, आगोको तातोपना अथवा कुनै हिट सनलाइट यसले गर्दाखेरि आउने भयो। फरक दुईवटा एकदम डिफ्रेन्ट फरक छ। जति नै ध्यान दिए पनि अनुहारमा डन्डीफोर आउने गर्छ नि। डन्डीफोर चाहिँ खास आउनुपर्ने कारण के हो? कस्तो प्रकारको छाला चाहिँ डन्डीफोर आउने? अब यस्तो छ, डन्डीफोर भनेको बेसिकली हामीले कसरी बुझ्छौँ भनेदेखि टिनेज प्रब्लम होइन। सानो सबैलाई त आउँदैन, बच्चामा आउँदैन, घोडामा आउँदैन, आउनको लागि आउँछ कसलाई त टिनेजमा होइन। जो मान्छे जवानीमा आउने खालको रोग भन्छ नि होइन, पिम्पल्स अथवा डन्डीफोर अथवा एक्नी अथवा जिट्स जे भन्नुहोस् आउँछ। अब कस्तो खालको मान्छेमा आउँछ भनेर भन्नुहुन्छ भनेदेखि अझ मलाई सोध्नु मन लाग्यो, अनुहारमै चाहिँ डन्डीफोर किन आउँछ? अब यस्तो छ, अनुहारमा मात्रै मान्छे देख्ने मात्रै अनुहारमा हो होइन। तर डन्डीफोर तपाईँलाई अचम्म लाग्ला सुन्दाखेरि हत्केला र पैताला बाहेक जहाँ पनि आउन सक्छ होइन। जहाँनिर सेबासियस भन्ने ग्ल्यान्ड हुन्छ, हाम्रो शरीर विभिन्न ठाउँमै हुन्छ। त्यो सेबासियस ग्ल्यान्ड भएको हरेक अङ्ग प्रत्यङ्गमा तपाईँको डन्डीफोर हुन सक्छ। हामीले देखिने अनुहारमा किन हो अथवा ढाडमा किन हो अथवा छातीमा किन हो भनेदेखि त्यो एरियामा चाहिँ सेबासियस ग्ल्यान्डको नम्बरहरू सङ्ख्याहरू बढी हुन्छ, त्यही भएर त्यो एरियामा बढी मात्र आउने मात्रै हो। नत्र भने डन्डीफोर तपाईँको अनुहारमा, छातीमा, हातमा, ब्याकमा अथवा अरू पनि कुनै पार्टमा आउन सक्छ। अनुहारमा मात्रै आउनुपर्छ भने कहीँ पनि छैन। कस्तो प्रकारको छालामा चाहिँ बढी आउँछ? अब बेसिकली छाला भने हेर्नुहोस्, अब पिम्पल्स आउनुको सबभन्दा ठुलो रिजन भनेको हामी हर्मोन भन्छौँ होइन। अब सबभन्दा बढी एकदम बुझिरहेको पनि चिल्लो छाला भएको मान्छेको मा सबभन्दा बढी डन्डीफोर आउँछ भन्छौँ कि। तर त्यति मात्रै पनि होइन, डन्डीफोर आउनुको लागि एउटा त जेनेटिक फ्याक्टरले प्ले गरेको हुन्छ, उसको हर्मोनल फ्याक्टरले प्ले गरेको हुन्छ, भनेदेखि बाहिरपट्टि फ्याक्टरले पनि जस्तो एक्जोजेनस फ्याक्टर भन्छ नि, एक्सेसिभ त्यो कस्मेटिक्स चिल्लो खालको कस्मेटिक्स लाउन ल्याइरहेको हुन्छ, जसले लाउँदाखेरि हाम्रो पोर्सहरूलाई क्लग गरेर ब्लक गरेर भित्रपट्टिबाट आउनुपर्ने जुन चाहिँ पोर्सबाट आउनुपर्ने कन्टेन्टहरूलाई भित्रपट्टि थुन्नेपछि त के हुन्छ, ब्लक हुन्छ। त्यसपछि पिम्पल्स आउन सक्छ यो होइन। त्यसपछि कहिलेकाहीँ चाहिँ तपाईँले भने जस्तै गरेर अलिकति बढी आइरहेको फोकसमा आइरहेको भनेको पहिला हामी के भन्छौँ, धेरै चिल्लो खायो भनेदेखि मान्छेलाई पिम्पल्स बढी आउँछ भन्छ होइन। तर बाई बुक भन्नुहुन्छ भनेदेखि खानासँग पिम्पल्सको रिलेसनै छैन भन्छ हामी, किताब अनुसारले होइन। त्यही पनि कतिपय मान्छेले के भन्छ, मलाई चिल्लो खायो भने पर्छ। अहिलेको नयाँ कन्सेप्टमा कहाँ आइरहेको छ भनेदेखि अलिकति बढाउने भनेको डेरी प्रडक्ट्सहरूले, दुध जन्ने प्रडक्टबाट जस्तो चक्लेट भयो, आइसक्रिम भयो, मिठाईहरू भयो होइन। त्यसपछि आएर पनिरहरू जति अलिकति बढी मात्रा कन्ज्युम गर्छ त्यो मान्छेले बढी मात्रा पिम्पल्स सताइरहेको छ। किताबमा आइसकेको भन्दा पनि अहिलेको जस्तो एक्सपिरियन्स प्लस यो अनगोइङ इन्भेस्टिगेसन्सले गर्दाखेरि चाहिँ मेबी डेरी प्रडक्टले गर्दाखेरि मान्छेलाई बढी पिम्पल्स आइरहेको हो कि खानपानले गर्दाखेरि हो कि भन्ने कुरा हो। थर्डमा भनेको चाहिँ स्ट्रेस, टेन्सन बढी भयो भनेदेखि पनि मान्छेलाई बढी मात्रा पिम्पल्स आइरहेको हुनसक्छ। यसको रोकथाम चाहिँ कसरी गर्न सकिन्छ? अब पिम्पल्स हेर्नुहोस् है, मान्छेलाई धेरै मान्छेलाई त म त कतिलाई के पनि भन्छ नि, पिम्पल्सलाई डिजिज होइन भन्छु। किनभनेदेखि टिनेजमा आउँछ, उपचार नगरे पनि पछि गएर निको भएर। टिनेजरमा मात्र होइन नि, यो त धेरै मैले एकजना महिलाको देखेको छु 60 वर्षतिर लगभग उहाँ पुग्दा पनि आएको छ नि त, उहाँको ढाडमा, कानमा, नाकमा जताततै। त्यही कुरा छ। अब पिम्पल्स आउने रिजन एउटा मात्रै छैन भने रिजन त्यो कुन कारणले आयो भन्ने कुरा पर्छ। तर इन जेनरल कुरा गर्ने भनेदेखि हामी पिम्पल्सलाई टिनेज प्रब्लम भन्छौँ होइन। तपाईँको जेनरली अप टु द एज अफ 25 इयर्स अलमोस्ट 90-95% पिपलको पिम्पल्स निको भइसकेको हुनुपर्छ। रिमेनिङ पिपलहरूमा चाहिँ अप टु द एज अफ 40 इयर्ससम्म हुनसक्छ भन्छौँ। 40 इयर्सभन्दा माथि जेनरली मान्छेको पिम्पल्स जेनरली आउँदैन। आयो भनेदेखि कुनै रेयर घटना पर्ला कि भन्ने खालको कुराहरू हो। र तपाईँले भने जस्तै गरेर यदि त्यो 60 वर्षभन्दा माथिको पिम्पल्स आएको छ भनेदेखि सायद होइन उसले कुनै औषधि खाइरहेको छ कि
किन औषधिले गर्दाखेरि पिम्पल्स आइरहेको हुन्छ। धेरै औषधिहरू छ त्यसले गर्दाखेरि चाहिँ मान्छेको डन्डिफोर जस्तै पिम्पल्स जस्तै खालको लिजन चाहिँ आइरहेको हुन्छ, जुन चाहिँ मान्छेलाई थाहा नहुनु पनि सक्छ कि मेरो त डन्डिफोर पाएछ भन्ने खालको समस्याहरू नहुन पनि सक्छ। अब आउने जुन चाहिँ अर्को तपाईँको जुन चाहिँ क्वेसन गर्नुभएको थियो आउनै नदिन के गर्न सकिन्छ भन्ने खालको कुरा होइन। अब आउनै नदिनको लागि त हाम्रो जुन चाहिँ शरीरमा भएको सेबासिस ग्ल्यान्ड हुन्छ जसले गर्दाखेरि तैलीय पदार्थ अथवा चिल्लो पदार्थ सेक्रेसन गर्ने कुराहरू हो, त्यो चिल्लो पदार्थ सेक्रेसन गर्नलाई चाहिँ दिनु भएन, त्यसको लागि औषधि खुवाएर सप्रेस गर्नु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा जुन चाहिँ हाम्रो क्लग आउट गर्ने खालको पोर्सहरू हुन्छ त्यसलाई क्लग आउट अथवा बन्द हुनलाई नदिनु पऱ्यो, त्यसलाई चाहिँ खुला राख्न दिनु पऱ्यो। त्यसको लागि चाहिँ विभिन्न प्रोसिजर्सहरू छ, जस्तो औषधि लगाएर हुन्छ कि अथवा बाहिरी कुनै त्यो हामी हुन्छ नि बाहिरपट्टि क्लगहरू हुन नदिएको लागि कुनै प्रोसिजर गरेर हुन्छ कि त्यो गर्न दिनु पऱ्यो। थर्डमा गर्ने भनेको चाहिँ आइहालेको छ भने त उपचार गर्नु बाहेक अर्को अप्सन नै छैन। तर पिम्पल्स आउन नदिने भनेको चाहिँ खानपानमा अलिकति डेरी प्रडक्टलाई कम गराउने होइन, सुत्नलाई अलिकति आरामसँग सुत्ने, टाइमिङली पुर्याउने गर्ने, स्ट्रेसलाई कम गर्ने, डेली स्किन रुटिनलाई मेन्टेन गरिराख्ने, धेरै चिल्लो कपालमा कस्मेटिक्सहरू तेल भयो जेल भयो क्रिमहरू सकेसम्म नलगाउने होइन। अनि हामी सुत्ने तकियाको खोलहरू हुन्छ नि त्यो पनि एटलिस्ट हामी हप्ताको 2 पल्ट जस्तो चेन्ज गर्ने क्या। त्यसमा पनि किन लागिरहेको कपालमा लागेको डटहरू डस्टहरू भयो अथवा चिल्लो नै तपाईँको तकियामा लागेको छैन, हामी सुत्छौँ, सुतिसकेपछि त्यो चिल्लो अलिकति त्यो तकियामा लागेको चिल्लो गालामा पर्छ, त्यसले फेरि क्लगहरू गर्नु सक्छ पोर्सहरूलाई, त्यो गर्न नदिने होइन। अब जति पनि पिम्पल्सलाई गर्ने उपचार सबै गर्नुपर्ने भयो। अब त्यो भनेको चाहिँ औषधि एउटा, औषधि मात्रै भएन भनेदेखि अर्को मिनिमल प्रोसिजर्सहरू छ, जस्तो हामी त्यसमा पनि केमिकल पिलिङको कुरा आउँछ, त्यसमा पनि तपाईँको एउटा ओमेगा लाइट्सहरूको कुरा आउँछ होइन। ओमेगा लाइटले हामी सेकाइदियो भने त्यसले पनि नआउनु दिँदैन। इभन आइपिएल भन्छ इन्टेन्स पल्स लाइटहरूको लेजरको प्रविधि गर्दाखेरि पनि पिम्पल्स आउनलाई बन्द गर्न सकिन्छ। तर आउनै नदिने भने चाहिँ चाहँदै पनि आइ त हाल्छ तपाईँको पिम्पल्स, कसैको थोरै आउँछ कसैको बढी आउँछ भन्ने कुरा मात्रै हो। आउनै नदिने भनेको असम्भव नै जस्तो कुरा हुन्छ कि त पहिलेदेखि औषधि खाएर बस्नु पऱ्यो, एउटा पनि सेबासिस ग्ल्यान्डलाई तपाईँको इन्फ्लेमै हुँदिनु भएन। त्यो भनेको त म मरिहाल्छु कि भन्ने हिसाबले गर्दाखेरि अहिलेदेखि नै खुट्टा तानेर बस्छ जस्तो मात्रै हो। कसैको अनुहारमा हातमा खुट्टामा शरीरमा होइन सेता दुबी हुन्छन् नि, वास्तवमा दुबी चाहिँ किन आउँछ डाक्टर साहब? दुबी अब कसरी बुझाउने भन्ने कुरा भयो होइन। सेतो दुबी भन्नुहुन्छ भनेदेखि यदि तपाईँ भिटिलिगोको बारेमा कुरा गर्दै हुनुहुन्छ होइन, पाण्डुरोको कुरा गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सेतो दुबी भनेको त्यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि हाम्रो शरीरको स्किनको त्वचाको भित्रपट्टि होइन एउटा पिगमेन्ट प्रोडक्सन गर्ने सेल्स हुन्छ, त्यसलाई हामी मेलानोसाइट्स भन्छौँ होइन। त्यो मेलानोसाइट्सहरूको चाहिँ डेक भएको हुन्छ, त्यसले मेलानोसाइट्सले जुन चाहिँ पिगमेन्ट त्यसलाई हामी मेलानिन भन्छ त्यो प्रोडक्सन गर्नै बन्द गरिदिन्छ। बन्द गरिसकेपछि के हुन्छ, जति पनि स्किनको हाम्रो कलरहरू हुन्छ त्यो एकदमै सेतो हुँदै आउनुपर्छ होइन। अब त्यो चाहिँ दुधे भन्छ, कसैले त्यसलाई दुबे भन्छ, त्यसले कसैलाई पाण्डुरो भन्छ, त्यसलाई अङ्ग्रेजीमा चाहिँ भिटिलिगो भन्छ है। अब यो तपाईँको विभिन्न रिजन छ, यो पनि यसको अटोइम्युन डिजिज हो, यसको रिजन कसरी छ यसको पनि रिजन थाहा छैन हामीलाई। जेनेटिक्स फ्याक्टरले धेरै फरक पर्छ भनेको वंशानुगतमा पनि धेरै आइरहेको हुनसक्छ यो। अब विभिन्न थ्योरीहरू छ त्यसमा चाहिँ अब हरेक आफ्नो आफ्नै फन्डाहरू छ त्यसको चाहिँ होइन। तर मेनली आउने भनेको जेनेटिक्स एउटा। कहिलेकाहीँ चाहिँ मैले कसरी देखाएको छु भनेदेखि ल्युको डाना भन्छ, ल्युको भनेको व्हाइट, डाना भनेको स्किन, त्यो व्हाइट स्किनलाई ल्युको डाना भन्ने हो होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि कुनै केमिकल लगाएर अथवा कहिलेकाहीँ चाहिँ बर्न भएर त्यो डढिसकेपछिको त्यो निको हुँदाखेरिको छाला हुन्छ नि त्यो छाला पनि सेतो हुन्छ। अब ल्युकोडर्मा र भिटिलिगो झनै सिनोनिमस टर्म्स। यसको चाहिँ उपचार सम्भव छ कि छैन, नियन्त्रण गर्न सकिन्छ कि सकिँदैन? अब यस्तो छ, दुबी तपाईँको विभिन्न भेराइटीको दुबी भयो होइन। कसैको थोरै ठाउँमा भइरहेको हुन्छ, 1 ठाउँ 2 ठाउँ भइरहेको हुन्छ, कसैको शरीरमा हुन्छ अनुहारमा हुँदैन, कसैको चाहिँ अनुहार हात खुट्टामा देखिने ठाउँमा हुन्छ जिउमा हुँदैन। कोही मान्छेले उपचार गर्नु खोज्छ, कोही मान्छे नगर्नु पनि सक्छ। अहिले संसारमा धेरै मान्छेहरू छ, धेरै पपुलर सेलिब्रिटी आर्टिस्टहरू छ जसले दुबीलाई नर्मली लिएर बसेको हुन्छ होइन। किनभनेदेखि दुबी कुनै शरीरलाई भित्रपट्टि हामीले क्षति गर्ने खालको रोगी हो होइन। दिस इज प्योरली अ कस्मेटिक बिजनेस, कस्मेटिक डर्माटोलोजीको कुरा हो। कसैलाई दुबी छ भन्दैमा रोग होइन, मलाई कस्मेटिकली मलाई केही पनि अक्वर्ड फिलिङ छैन भनेदेखि मलाई किन दुबीको उपचार गरौँ होइन। किन यसले कसैलाई पनि बढ्दै गएपछि कुनै पनि समस्या हुँदैन होइन। यसले दुबी भनेको चाहिँ यस्तो राम्रो खालको
राम्रो भनौँ कि नराम्रो भनौँ होइन, कस्तो खालको डिजिज हो भनेदेखि कस्मेटिकल डिसफिगरमेन्ट गर्यो, मान्छेहरूको कन्फिडेन्स लुज गर्न सक्छ, उसले कसैले गर्न सक्छ मलाई दुबी आएको छ भन्ने बित्तिकै त घरमै थुनिएर बस्ने खालको मान्छे हुन्छ, बाहिर नजाने सोसियल लाइफै नभएको मान्छे पनि हुनसक्छ दुबी होइन। अब नेपालको कन्टेक्समा कुरा गर्ने भनेदेखि चाहिँ स्पेसली तराई एरियामा के छ भनेदेखि दुबी भएको मान्छेलाई सगुन भएको मान्छे मान्दैन होइन। रिजन के छ भनेदेखि तपाईँको दुबी छ भन्ने बित्तिकै तपाईँको कहाँ छ भनेदेखि जब जो मान्छे केटी मान्छे स्पेसली केटी मान्छेको दुबी छ भन्ने बित्तिकै तपाईँलाई थाहा छ कि छैन, डाउरीमा तिनीहरूलाई बढी मात्रामा बढी पैसा दिनुपर्ने हुन्छ। अचम्मको कुरा लाग्ला होइन, तर दिस इज ट्रुथ, दिस इज वाट इज ह्यापनिङ भन्ने खालको कुराहरू सुन्दा अचम्म तर बिटर ट्रुथ हुन्छ। हामी कतिजना मान्छे एकदमै किनभनेदेखि जस्तो मैले कतिजना मान्छे 2जना कि 3जना त मैले भेटिनै सकेको छु, तिनीहरूले मलाई थ्याङ्कफुल पनि गर्न आएको छ। यङ केटी मान्छे दुबी भएको छ, बिहे गर्न लागेको अथवा केटो हेर्नु गयो, दुबी छ भन्ने बित्तिकै केटोको तर्फबाट रिजेक्सन भएको एउटा घटना, त्यो देख्ने एउटा त त्यो घटनाको लागि त्यसरी रिजेक्सन सकिने। अर्को घटना चाहिँ के छ भनेदेखि त्यो मान्छेले म यो मेरो छोरीको जतिसुकै पैसा खर्च हुन्छ होस् यसलाई निको पार्टीबाट राख्छ भनेर रुँदै कराउँदै आएको उसको पेरेन्ट्स, जुन चाहिँ क्रन्दन छ नि बाबाको उसको, त्यो मैले देखेर हेर्दाखेरि चाहिँ दुबी चाहिँ अचम्मको रोग लाग्छ क्या मलाई। कसैलाई नर्मल फिलिङ, कसैलाई जीवन र मरणको अवस्थाको फिलिङ होइन, डिपेन्ड्स हुन्छ। त्यही भएर दुबी म चाहिँ कसरी डिफाइन गर्छु भनेदेखि कस्मेटिकल डिसफिगर गर्ने, मान्छेको सौन्दर्यलाई बिगार्ने, शरीरमा सेतो देखिने होइन, दुध जस्तै सेतो धब्बा देखिने एक प्रकारको स्किनको रोग हो, जसलाई कोही मान्छेले उपचार गर्न खोज्छन्, कोही मान्छेले गर्न खोज्दैनन् होइन। तर हाम्रो नेपालको कन्टेक्समा चाहिँ प्रायः गरेर डिसफिगरमेन्ट हुने बित्तिकै कसलाई मनपर्छ, त्यही भएर जेनरली उपचार गर्न खोज्छन्। र तपाईँले सोधेको क्वेसन उपचार सम्भव छ कि छैन, अब दुबीको नि रिजन छ किन आउँछ हामीलाई थाहा छैन भनिहाल्यो। जुनकै कुराको हामीलाई किन आउँछ भन्ने कुरा जब थाहा हुँदैन भनेदेखि त्यसको उपचार यति नै धेरै हुन्छ कि खासै भन्नु चाहिँ उपचार सम्भव नहुन पनि सक्छ। तर त्यो भन्दैमा कोही मान्छेको उपचार दुबी आइसकेपछि यसको निकै हुँदैन भन्ने चाहिँ होइन है, फेरि निको हुनसक्छ पोसिबली कुन कन्डिसनमा, यदि दुबी हुँदै एकदमै चाँडो उसले उपचार गर्नु खोजेको खण्डमा, प्रपर उपचार पाएको खण्डमा, चेपपाते उपचार नगरेको खण्डमा, खानपिनको व्यवस्था राम्रोसँग गरेको खण्डमा, र यदि औषधि मात्रै नभएर सर्जिकल ट्रिटमेन्ट पनि गर्ने हो भनेदेखि दुबीलाई राम्रैसँग उपचार गर्न सकिन्छ। आजकल त लेजर प्रविधि पनि छ, हामी लाइटबाट सेकाउने प्रविधि पनि छ, एकदम इफेक्टिभ थेरापी आइसकेको छ, त्यही भएर उपचार राम्रोसँग गर्न सकिन्छ, सम्भव छ। होइन डाक्टर साहब, यो छालामा गोलो खालको दाग पनि आउँछ नि, खास कस्तो प्रकारको छालामा यो दाग आउँछ, किन आउँछ? अब गोलो खालको दाग भन्नु अब सबैमा छाला त सबै गोलै खालको दाग आउँछ, कुनै अलिकति लामो मात्रै आउने हो होइन, कुन चाहिँ गोलोलाई भन्ने खालको कुरा हो थाहा छैन होइन। तर गोलो भन्ने बित्तिकै चाहिँ बेसिकली अब तराईतिर आउने पैसे खटिरा दाग हुन्छ नि होइन। पैसे खटिरा दाग भनेको चाहिँ त्यो प्रायः गरेर फङ्गल इन्फेक्सन्स, जसलाई हामी ढुसीले गर्दाखेरि भएको एक प्रकारको सङ्क्रमण भन्छ, त्यसलाई भन्छ होइन। तर अर्को पैसा खटिरा भनेको तपाईँको त्यो एकजना पनि त्यस्तै खालको आइरहेको हुन्छ। तर यदि तपाईँले पैसा खटिरा जस्तो दाग, जसलाई हामी फङ्गल इन्फेक्सन अथवा मेडिकल टर्ममा टिनिया भन्छौँ होइन, टिनिया क्रुरिस अथवा टिनिया कर्पुरिस भनेको तपाईँको जिउको कुन पार्टमा आएको छ त्यसलाई फरक पर्ने खालको कुराहरू हो। त्यसमा चाहिँ के हुन्छ भनेदेखि एउटा मसिनो खालको एउटा सानो फोकाबाट सुरु हुन्छ होइन, त्यो फोका चाहिँ चिनाउँछ मान्छेले, चिनाइसकेपछि त्यो फोका चाहिँ बिस्तार वरिपरि फैलिँदै आउँछ, बिचमा चाहिँ खाली नर्मल स्किन जस्तै देखिन थाल्छ, जहाँ जहाँ फैलिएको हुन्छ त्यो वरिपरि रिङमा चाहिँ तपाईँको सानो मसिनो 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 फोका हुन्छ, अनि त्यो फोकामा स्केल्सहरू हुन्छ, कत्ला कत्ला हुन्छ, त्यो फोका स्केल चाहिँ बिस्तार फैलिँदै जान्छ, फोकाहरू फैलिँदै जान्छ, बिचमा चाहिँ नर्मल हुँदै आउँछ, त्यसलाई हामी दाग भन्छौँ होइन। यो चाहिँ बेसिकली सबभन्दा बढी हुने भनेको चाहिँ जहाँनिर हट एन्ड ह्युमिड कन्डिसन्सहरू छ, जहाँनिर गर्मी बढी मात्र हुन्छ, पसिना बढी आउँछ होइन, अलिकति स्वास्थ्यको राम्रोसँग मान्छेले ख्याल गर्दैन, गुम्सिएर राखिरहेको हुन्छ, डायबेटिक हुन्छ भनेदेखि त्यो मान्छेलाई बढी मात्रामा चाहिँ रिङवोम भन्छ, त्यसलाई आइरहेको हुनसक्छ होइन।
र यो चाहिँ तपाईँको कस्तो छ भनेदेखि आइसकिसकेपछि हुन्छ नि अब यो फङ्गसले वरिपरि मान्छे अचम्म एकदम इन्ट्रेस्टिङ हुन्छ कि गोलो चाहिँ हुन्छ कहिले वरिपरि फैलिन्छ बिचमा चाहिँ खाली हुन्छ छेउतिर चाहिँ किन फैलिन्छ भन्ने खालको कुरा हो क्या चाहिँ यसमा चाहिँ कुरा के छ भनेदेखि त्यो फङ्गसले खाने भनेको फङ्गस खाना भनेको चाहिँ के भने स्किनको बाहिर लेयर हो क्या त्यो छालाको सबभन्दा सतै लेयर मात्रै तिनीहरूको खानेकुरा हो अनि खाँदै गइसकेपछि भित्रबाट खानेकुरा हुँदैन तिनीहरूको जानु पऱ्यो कि त बाहिर बाहिर जानु पऱ्यो त्यसले गर्दा बिस्तारै वरिपरि फैलिएर गएको हुन्छ बिचमा चाहिँ निक्मदै गइसकेको हुन्छ सो फङ्गस एक्टिभ पार्ट भनेको त खालि बोर्डर भन्छौँ छालाको बोर्डर मात्रै भइरहेको हुन्छ दादा आउनु नदिनु चाहिँ के कुरामा ध्यान दिनुपर्छ अब यो दाद भनेको भनिहालेँ मैले एक प्रकारको फङ्गसको अथवा ढुसीको सङ्क्रमण हो होइन सङ्क्रमण भन्ने बित्तिकै तपाईँको काहीँबाट सर्नु पऱ्यो काहीँबाट आउनु पऱ्यो भन्ने कुरा अनि आफैमा उत्पत्ति पनि हुँदै नहुने त होइन तर त्यो चाहिँ एकदमै रेयर घटना राख्छु म पनि होइन तर आउनु नदिँदा के गर्यो भन्दाखेरि अब अलिकति हाम्रो शरीरको स्वास्थ्यलाई नै ध्यान दिने होइन अलिकति सफा सुग्घर गरेर बस्ने बाथको कुरा आउँछ त्यसमा अनि त्यसपछि आएर सबभन्दा ठुलो कुरा साथीभाइ कपडा सिलाइ नगर्ने चलाउ सिलाइ नगर्ने कपडा सिलाइ नगर्ने यो जस्तो बात भयो थर्डमा भनेको अब अलिकति बढेर भनेको पब्लिक प्लेसेस कहाँबाट स्विमिङ पुल होइन गर्मी बेलामा स्विमिङ पुल राखिरहेको सक्छ स्विमिङ गर्दाखेरि त्यो कुरा विचार गर्ने होइन अनि त्यसपछि अलिकति मैले प्र्याक्टिकल प्रब्लममा चाहिँ के भन्छ भनेदेखि जस्तो कहिलेकाहीँ हामी भिज्छौँ पानी भिजिरहेको हुन्छ हाम्रो कपडा भिजिरहेको हुन्छ अनि त्यो भिजेको राम्रोसँग नसुकाइकन लगाइएको छ भनेदेखि नसुकेको कपडामा पनि होइन जहाँनिर पानीको ह्युमिड भइरहेको पानी भइरहेको हुन्छ जहाँनिर अलिकति पानी भइरहेको हुन्छ नि त्यो एरियामा चाहिँ अलिकति मात्रामा ढुसी फङ्गसहरू ग्रो गर्छ त्यो सिम्पल हेर्नु तपाईँको कुनै हामी भान्सामा अथवा किचनमा कुनै पाउडर राखिरहेको हुन्छ अथवा ब्रेड राखिरहेकोमा प्रोसेस राखिरहेको हुन्छ त्यही नै ढुसी त्यो ढुसी जहाँ पनि उत्पत्ति हुन सक्छ आलु पुग्न सक्छ आँप फर्किएको हुन्छ नि तपाईँको किरा जान सक्छ सबै ढुसी कारणले गर्दाखेरि प्रायः गरेर सो फङ्गस आउने भनेको मोइस्चरमा अलिकति चिसो ठाउँमा जहाँनिर ड्याम्पेनिङ हुन्छ कोठाहरूमा त्यो ड्याम कोठाहरूलाई सुक्खा राख्नु पऱ्यो कपडा राख्नु सुकाउनु पऱ्यो होइन अरू कपडा सेयर गर्नु भएन त्यसपछि अलिकति गर्मीहरू छ भनेदेखि अलिकति हुन्छ नि त्यो भित्रपट्टि कपडा साथैसँग पसिना सुसिने कपडा लाउनु पऱ्यो पाउडर लगाएर आफूले अलिकति स्किनलाई चाहिँ सफा अथवा ड्राई गर्नु पऱ्यो यही हो विभिन्न मेजर्सहरू गर्नु भनेको यहाँलाई सोध्नुपर्ने महत्त्वपूर्ण प्रश्न त धेरै थिए अन्त्यमा हामीलाई हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दर्शकलाई अब यस्तो भन्छु म उहाँलाई के भन्छ भने अब विभिन्न थरीको स्किन रोगहरू बजारमा अहिले प्राप्त छन् होइन धेरै थरीको क्रिमहरू तपाईँ जुनसुकै औषधि पसलमा गए पनि तपाईँलाई अब मलाई चाहिँ चिलाएर भनेपछि जे पनि औषधि पसल दिएर पनि सक्छन् यो औषधि भनेर पनि छ सामाजिक सञ्जालमा आजकल यति नै धेरै पपुलर भइसकेको छ कि यसको उपचार युट्युबमा यसको उपचार गरिरहेको हुन्छ त्यही उपचार गरेर आफूले गरिरहेको औषधि पनि गरिरहेको हुन्छ म खालि उहाँलाई के विशेष अनुरोध गर्न चाहन्छु भनेदेखि सबैको स्किन एक प्रकारको हुँदैन मान्छेको छाला भनेको फरक मान्छेको फरक तरिका हुन्छ तर आफूलाई युज गर्ने कस्मेटिक्सहरू क्रिमहरू अरूलाई युजफुल नहुन पनि सक्छ त्यही भएर जुन चाहिँ आफूलाई युजफुल हुने हो त्यो ठिक छ कि छैन भनेर त्यो चाहिँ एटलिस्ट थाहाको डक्टरबाट होइन बोर्ड सर्टिफाइड थाहाको डक्टरबाट देखाएर मात्रै उपचार गर्नलाई रिक्वेस्ट गर्न चाहन्छु र बजारमा पाउने छात्रछात्री पर्ने कस्मेटिक्सहरू क्रिमहरू र इभन तपाईँलाई दिएको फार्मासिस्टले दिएको ब्युटिसियनले दिएको कुनै पनि प्रडक्ट्सहरू छ भने पनि रिकन्फर्म गरेर मात्रै उपचार गर्नुभएको खण्डमा सायद तपाईँले नपाउनु पर्ने दुःख चाहिँ त्यस्तो धेरै पाउनु पर्दैन थियो कि र एकदमै भन्नुपर्ने छाला स्वस्थ राख्ने टिप्सहरू भनेको त अहिले पनि भइसकेको छ सन प्रोटेक्सन एडिक्वेट वाटर स्लिप राम्रोसँग सुतेर हुनु पऱ्यो स्ट्रेस कम गर्नु पऱ्यो होइन त्यसपछि आएर ब्यालेन्स डाइट खानु पऱ्यो ब्यालेन्स डाइटमा सबभन्दा बढी ग्रिन लिफी भेजिटेबल्स खानु पऱ्यो रिक्रिएसन गर्नुहोस् एक्सर्साइज गर्नुहोस् स्मोक नगर्नुहोस् नो अल्कोहल्स यहाँले हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो त्यसको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु दर्शकबिन आज हामीले कुरा गऱ्यौँ छाला रोग विशेषज्ञ डाक्टर सञ्जु बाबु श्रेष्ठसँग आगामी श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ तबसम्म म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार
हुन्छ।